नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम क्रसबिटमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा चर्चा परिचर्चा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र विशेषतः आजको यो विशेष अङ्कमा हामी पछिल्लो यो विकसित राजनीतिक घटनाक्रम, देखिएको विवाद र एमसिसीलाई लिएर यतिखेर सदन र सडकमा कम्युनिस्ट घटकहरू यतिखेर आन्दोलित भइरहेको अवस्था छ। त अर्कोतिर सत्ता गठबन्धनको सामेल दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी दोहोरो भूमिकामा देखिरहँदा यसले सत्ता गठबन्धन र विशेष गरी नेपाली कङ्ग्रेसलाई यतिखेर अप्ठ्यारोमा पारेको जस्तो देखिन्छ। केही समय पहिले अर्थात् केही दिन पहिले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराका विरुद्ध ल्याइएको माव अभियोगको प्रस्तावमा चाहिँ समर्थन गरेसँगै एमसिसीमा सघाउने वचनबद्धता एक किसिमको प्रतिबद्धता देखाएका प्रचण्ड एकाएक ब्याक भएसँगै बारम्बार देउवालाई प्रचण्ड र माधव नेपालले किन धोकाधडी गरिरहनु भएको छ, किन धोका दिइरहनु भएको छ र यस्तो परिस्थितिमा एमसिसी यो देशमा घातक छ भनिरहँदा कङ्ग्रेसले एमसिसी बोक्नुपर्ने कारण के हो र समग्र विषयवस्तुसँगै अब कङ्ग्रेससँगै देश यतिखेर चुनावमय बन्ने सम्भावना देखिरहँदा अब देशको राजनीति के हुन्छ, कतातिर जान्छ? आज यिनै विषय प्रसङ्गमा आजको विशेष कार्यक्रम क्रसबिटमा हामी कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता, लामो समयसम्म तरुण दलमा आबद्ध रहँदै पूर्व तरुण दलको महामन्त्री समेत रहिसक्नु भएको व्यक्तित्व युवा नेता आज जन्मजय तिमिल सिन्हा हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब तिमिल सिन्हाजी, आजको यो विशेष कार्यक्रमको सुरुवात गरौँ। खास गरी यो पछिल्लो समय एमसिसीको विषयले तनाव बनिरहेको अवस्था देखिन्छ सडक र सदन। अब सदनमा पनि एक किसिमले तपाईँहरूकै सम्बद्ध एक किसिमको भनौँ न गठबन्धनमै रहेको नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी यसको विपक्षमा जस्तो देखिन्छ। सडकमा पनि उसको भातुर सङ्गठन यतिखेर राकेट जुलुससहित बन्द हडताल तोडफोडमा निस्केको जस्तो देखिन्छ, अर्थात् एमसिसीको विपक्षमा देखिन्छ। यो घटनाक्रमलाई हेर्दाखेरि एमसिसी यति जबरजस्त मुद्दा बनिरहँदा यसलाई बोक्नुपर्ने कारण के तपाईँहरूलाई? होइन, एमसिसी नेपाली काङ्ग्रेसले मात्रै बोक्या होइन, एमसिसी सबै राजनीतिक दलको सहमति अनुसार यो सन् 2011, 12, 13 त्यो 13-14मा सम्झौतै भएको हो यो, होइन, कि एमसिसी नेपालमा लागू गर्ने भन्ने खालको सबै राजनीतिक दलको हिजो 2/3को सरकारले पनि पास गर्न खोजेको अवस्था हो। तर एउटा नेपाल समृद्धिशाली हुन्छ भने एमसिसी पास गरेर हामीले हरेक देशको सहयोग लिएका छौँ नि त, हरेक मुलुकको सहयोग लिएका छौँ, हरेक सङ्घ संस्थाको सहयोग लिएका छौँ भने एमसिसीबाट हामीलाई कुनै लस हुन्छ भने ती बुदाहरूमा संशोधन गरेर हामीले एमसिसी पास गर्दा के फरक पर्छ? किनभने हामी त सबैसँग चाहिँ संशोधन गर्न तयार हुनुहुन्छ र तिमीले होइन, त्यो त संशोधन गरेर प्रस्तावमा तपाईँहरू तयार भए त या अमेरिका तयार भए त यसलाई त पास गर्न त कङ्ग्रेस तपाईँको गठबन्धनै तयार छ, एमाले तयार छ, राष्ट्रिय सहमति हुन्छ। त्यो आज 9 वर्ष अगाडि कुरा हो। 9 वर्षसम्म के हेरेर बस्या त नि? 9 वर्ष अगाडिको कुरा संशोधन त हिजो पनि गर्नु पर्थ्यो। हाउसबाट पास गर्ने भनेर त के अरे हाम्रो युवराज खतिवडाले गर्नुभयो हो नि त। के हो त तपाईँहरूको स्योर केमा तपाईँहरूले कन्फर्म गर्नुहुन्छ? यो लागू कसरी हुन्छ? यो रकम कसरी अङ्ग हो रे क्या? भोलि गएर अमेरिकाको दबाब प्रभाव, आज राष्ट्रियता स्वाधीनता खत्तम पार्ने, देशलाई चाहिँ अमेरिकाको कब्जामा पुर्याउने, भोलि गएर अमेरिकी साम्राज्यवाद भन्ने उहाँहरूले चाहिँ भनेका शब्दलाई सापटी लिने हो भने यो देशमा अमेरिकी सेना आएर बुढ बजार्ने रे, चाइना घेर्न ल्याउँदै हुनुहुन्छ रे तपाईँहरू। त्यो हामीले रेका कुरा भन्दा पनि भएको के छ त्यतातिर जाने? अनि त्यो कन्ट्र्याक्टमा हेर्दाखेरि पनि त्यो कन्ट्र्याक्टको एउटा लजिक हेर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने यो इन्डो पेसिफिकको पार्ट हो है भनेर के भन्नुहुन्छ? त्यो कुरा होइन, त्यो कुरा रेको कुरा भन्दा पनि के अरे एमसिसी पास गर्दाखेरि लस र बेनिफिटको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी नेपाली हौँ, हामीले नेपालकै हित चाहनुपर्छ। हामी सबै चाहे हामीभन्दा शीर्ष नेताहरू हुन्, चाहे हामीभन्दा पछाडिको हुन्, सबै एज ए होल नेपालीले चाहिँ नेपालकै हित चाहनुपर्छ। तर तपाईँहरूलाई थाहै छ एमसिसी कति देशमा लागु, झन्डै 58 देशमा लागु भएको छ। त्यही मङ्गोलियामै चाइनाको बोर्डरमा चाहिँ मङ्गोलिया छ, त्यहाँ लागु भएको छ। त्यहाँ त केही फरक परेको छैन त। खोइ त्यहाँ त आर्मी के अरे अमेरिकाले साम्राज्यवाद लागू गरेको छैन नि त। भने नेपालमा किन यस्तो भइरहेछ भने नेताहरूले बाहिर मुलुकसँग कुरा गर्दा ठिक छ भन्ने, कार्यकर्तालाई चाहिँ कुरा गर्दाखेरि यो गलत हो, यो धोका हो भन्ने र कार्यकर्तालाई चाहिँ सम्झाउन नसकेका कारणले अहिले नेताहरू ब्याग हट्या अवस्था छ जस्तो मलाई लाग्छ। अब के गर्ने त? एमसिसीले त गठबन्धन पनि भत्किने, तपाईँहरूको सरकार पनि एक्लिने, तपाईँहरू त अल्पलमा पर्नुभयो नि त। अब प्रचण्डले त साथ नदिने भनिसक्नुभयो। उहाँहरूको त आजको संसद दलको बैठक देख्नुभयो, सडकमा उहाँहरूको पार्टीका कार्यकर्ता छन्। यो देशमा चाहिँ एमसिसी चाहिँदैन, गो ब्याक एमसिसी
सदनमा टेबल गर्नु उहाँको हुँदैन। त जहिले पनि धोकाकै राजनीति हुन्छ होइन। नेपाली काङ्ग्रेस मुलुकको सङ्कट अवस्थामा, सङ्कटकालीन अवस्थामा नेपाली काङ्ग्रेसले हरेक किसिमका ऐतिहासिक निर्णयहरू लिएको छ। नेपाली काङ्ग्रेसले एक खालको निर्णय लिएला यसमा, अहिले भनेर हुने कुरा होइन। तर मलाई लाग्छ उहाँहरूले त जहिले पनि धोकाको राजनीति, 2/3 सरकारमा त उहाँहरू चल्न सक्नु भएन भने अहिले आएर यो 5वटा सरकार के अरे पार्टीको गठबन्धन भएर यो दिगो चल्छ भन्ने त होइन। तर हाम्रो नेपाली काङ्ग्रेसको हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरूको के छ भने कम्तीमा मुलुकको समृद्धिको लागि, मुलुकको हितको लागि, नेपाली जनताको लागि र विकसित नेपालका लागि चाहिँ यो गठबन्धन आवश्यक छ भन्ने हाम्रो ठहर छ। अब राष्ट्रघाती सम्झौता हो भनेर सडकमा यत्रो नाराबाजी छ, तपाईँहरू राष्ट्रघाती किन काम गर्दै हुनुहुन्छ भन्नुहोस् किन हिजो जायगाबाट लियो त? अहिले पनि हरेक सङ्घ संस्थाबाट चाहिँ पैसा, तर यसलाई सदनमा लग्नुपर्ने कारण चाहिँ के? काङ्ग्रेसले लगेर आज राष्ट्रघात गर्न खोजेको हो? खतिवडालाई सोध्नु पर्यो नि। आज तपाईँहरूले संसदमा लगेर राष्ट्रघात गर्न खोजेको हो त भन्नुहोस् न तपाईँ? होइन, त्यो होइन, गलत कुरा हो। त्यो संसदमा लाने भन्ने त युवराज खतिवडाले भन्नुभयो हो नि त। किन उहाँलाई चाहिँ सोधिँदैन यो क्वेसन? सोध्नु पऱ्यो नि त उहाँलाई। उहाँले पास गरे हो नि त, नियम त उहाँले बनायो हो नि त। त्यसकारण मेरो भनाइ के हो, तपाईँहरूसँग बहुमत पनि छैन, हेर्नुहोस् तपाईँहरूसँग सहमति पनि भएको छैन, एमालेको पनि स्ट्यान्ड क्लियर छैन, अनि सत्ता गठबन्धनभित्रै यो किसिमको अवस्था छ। यो परिस्थितिमा जबरजस्ती रूपमा सहमति नगरेर संसदमा लग्नुपर्ने कारण चाहिँ के भन्नु? यो मुलुकको हितको लागि बहुमत र अल्पमतको कुरा हुँदैन। एज ए होल सबै राजनीतिक दलका नेताहरू सबै एकै ठाउँमा हुनुपर्छ, जनप्रतिनिधि एउटै ठाउँमा हुनु। किन? मुलुकको समृद्धिको लागि हो नि। खै त एक ठाउँमा आएको आउनु पर्यो। खै त कांग्रेस आज एक्लियो क्या? नेपाली कांग्रेस यो देशमा एक्लियो हेर्नुस् अब। होइन होइन, किन एक्लियो भन्नुस् न? कांग्रेस एक्लिने सम्भावनै छैन। किन छैन? गठबन्धनभित्र कसको साथ छ तपाईँ भन्नु नि त। सबै आउँछन्, हेर्नु होला तपाईँ, सबै आउँछन्। अहिले अवस्था देखिन्छ, विश्वास गर्नुहोस्, आउँछन्। त्यस्तो अन्डरस्ट्यान्डिङ भएको होला, आउँछन्, हेर्नु होला। माओवादी केन्द्रको आजको संसद दलको बैठकको निर्णयलाई कसरी हेर्नु भएको छ? देव गुरुङजीले भन्नुभयो उहाँहरूको पार्टीको निर्णय आयो, यदि संसदमा टेबल भयो भने हामी सरकारबाट बाहिरिन्छौँ। ठिक छ, तर उहाँ बाहिर के गर्ने? प्रचण्डजीले राम्रै शक्ति भन्ने बुझ्नु भएको छ। अहिले स्थानीय चुनाव घोषणा भइसक्यो, त्यसपछि प्रदेश र सङ्घको चुनाव छ। उहाँ त्यति चाँडो चाहिँ यो सरकार छोड्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि सरकारमा पनि बस्ने उहाँहरू तपाईँलाई सहयोग पनि नगर्ने, अनि के गर्ने? तर उहाँहरूको त डबल स्ट्यान्ड त छ नि त। हो त्यही त म भन्दैछु त, सरकारमा पनि बस्ने, तपाईँहरूलाई असहयोग पनि गर्ने, अनि के गर्ने? उहाँहरूलाई राखिरहने कि उहाँहरूलाई हटाउने? के अरे सकेनौँ, अब जनतामा जान्छौँ। एमसिसी धोका थियो तैपनि हाम्रो बाध्यता भयो भनेर भोलि आउनुहुन्छ, पास गर्नुहुन्छ भने पास गर्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ? लाग्छ मलाई। एमालेको स्ट्यान्डलाई कसरी हेर्नु भएको छ? हिजो सरकारमा हुँदा एमाले चाहिँ एमसिसीको पक्षमा थियो, आज ऊ पर्खर हेर, अर्थात् गठबन्धन फुटेर आयो सहकार्य गरौँला, त्यो पनि फेरि पूर्ण रूपमा तपाईँहरूलाई विश्वास हुने ठाउँ छैन। हामी कहाँनिर चुकेका छौँ भने धानजी, हामी सबै नेपालीहरू राजनीतिक दलका नेताहरू कहाँनिर चुक्नु भएको छ भने हिजो राणासँग लडे हाम्रा, त्यो सङ्घर्ष गरेर अहिलेसम्म आउँदाखेरि झन्डै 70 वर्षको दौडानमा हामी चाहिँ सङ्घर्ष जनताको लागि भनेर लड्यौँ नि त। माओवादीले 17,000 मान्छे मारेर चाहिँ जनताको लागि हामी आएको भने हो नि त। जनताको लागि यदि हामी लडेको हो भने किन जनताको हितलाई हुने काम, नेपालको हित हुने काम, नेपाललाई समृद्धिशाली बनाउने काममा एक ठाउँमा हुन सक्नु? हामी अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस् न, भने यही छिमेकी मुलुक भारतमै हेर्नुहोस्, मुलुकको हितको लागि सबै एक ठाउँमा बस्छ। तर हाम्रो राजनीतिक दलको के भने हिजो आफूले गरे निर्णय आज म त्यो इम्प्लिमेन्ट गर्दैनौ भन्छ। यो नेपाली राजनीतिको क्यारेक्टर हो। त्यो चरित्रले चाहिँ नेपाललाई समृद्धिशाली बनाउन सकिँदैन। त त्यसकारणले केपी शर्मा ओलीज्यूको केही न केही चाहिँ अब पर्खर हेर भन्ने त स्वाभाविकै हो, प्रतिपक्षको धर्म नै हो। तर अब मुलुकको लागि त्यो गर्नुपर्छ। जस्तो अहिलेको अवस्था हेऱ्यो भने यदि गठबन्धनभित्र सहमति भएन तिमिल सेनाजी र एमाले तपाईँहरूलाई अहिले पनि सहयोग गर्न, सहकार्य गर्न तयार छौँ, गठबन्धन तोडेर आउनुहोस् भन्ने अवस्था छ। एमसिसीको विपक्षमा यत्रो जनमत आज सडकमा छ, तर नि तपाईँहरू अगाडि बढिरहँदा एमाले साथ दिन्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँलाई के लागिरहेछ भन्नु? होइन, एमसिसीको पक्षमा हामी होइन कि हामी त नेपालको हितको लागि चाहिँ हामीले काम गर्न खोजेको। बाबा एमसिसी आज राष्ट्रको अहितमा छ भनेर किन भन्नु भएको छ? त्यो बुझाइरहेको छैन, आफ्नो कार्यकर्तालाई बुझाउन सक्नु। तपाईँहरूले किन बुझाउनु भएन? हामी त बुझाइरहेछौँ। के छ यसका प्रावधानहरू भन्नुहोस् त, के हो त यसको बेनिफिसियल? यसको एमसिसीको विज्ञता होइन, तर नेपालमा कुनै पनि सङ्घ संस्थाले चाहिँ हामी आर्थिक सहयोग गर्छौँ, त्यो विकासमा गर्छौँ, अब जस्तै जलस्रोतमा गर्छौँ, स्वास्थ्यमा गर्छौँ, सडकमा हामी लगानी गर्छौँ भनेर जसरी चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ, जसरी एमसिसीले अगाडि बढाउने प्रयास गरेका छ र मुलुकका 58 देशको चाहिँ अनुभव पनि त हामीलाई छ नि त कि उहाँले चाहिँ एमसिसी मार्फत त मुलुकलाई समृद्धिशाली बनाउनेतिर लागिराख्नु भएको छ, लागेको छ त्यो एमसिसी। अनि त्यस्तो संस्थालाई चाहिँ हामीले, उनीहरूले त के भने एमसिसी वास्तवमा हाउसमा
उनीहरूले यो पैसा नेपालीले सही ठाउँमा सदुपयोग गर्छ कि गर्दैन भनेर हाउसबाट पास गर्न खोज्या हो कानुन बनाएर अमेरिकी कानुन ल्याएर भोलि नेपाललाई तपाईँहरूले के बनाउन खोज्या त्यो नेपालको कानुन पनि छ नि त्यो नेपालमा पनि तर इम्प्लिमेन्टेसनको कुरा छ क्या त्यहाँ कार्यान्वयन कसको हुने कसको कानुन चाहिँ माथि हुने भन्ने कुरा भयो क्या त्यहाँ त्यो विषयमा चाहिँ तपाईँहरू गम्भीर हुनु भएन यो विषयमा विज्ञ त म होइन तर एउटा कुरा तपाईँ पार्टीको नेता त हो नि त तर एउटा कुरा मलाई भन्नुहोस् न त आज जन्मजी जस्तो अहिले पनि हेर्ने भने सडकको बहस पनि हेर्नु भएको छ जनमानसमा एक किसिमको मत सर्वेक्षण गर्नुभयो भने आज यति धेरै चाहिँ विपक्षमा छ चुनाव मुखमै छ तपाईँहरू जानी जानी सुसाइड गर्न किन खोजिरहनु भएको छ आत्मघाती किन हान्न खोजिरहनु 2059 सालको सरकार जब शाही आयोगले चाहिँ कु गर्यो जनमत जम्मै राजाको पक्षमा थियो के तानाशाह राजतन्त्र नै चाहियो र सबै राजाको जय होस् भन्थे तर अन्ततोगत्तो के भयो त्यस कारणले यो मुलुकको हितको लागि छ मुलुकको हितको लागि छ भने भोलि चाहिँ मानौँ हामीले एमसिसी लागू गऱ्यौँ र मुलुकको हितको विपरीत गयो भने त अरू अन्तर्राष्ट्रिय जगत पनि त छ नि मानव अधिकारदेखि सारा छ त्यसले पनि त हेर्ला नि भन्नु भएको छ भने खास गरी कम्युनिस्ट घटकहरू केही राष्ट्रवादी भन्ने व्यक्तित्वहरूले यो सबै कुराहरू इन्डो पेसिफिकको अङ्ग हो भोलि गएर चाइना घेर्नलाई अमेरिका आउने एउटा किसिमको रणनीति अन्तर्गत चाइना घेर्नलाई आउने मङ्गोलियामा किन भएन मङ्गोलियामा किन घेरिरहेको छैन त चाइनाको प्रभाव पर्ने देश हो नेपाल जति प्रभाव पर्छ यति जबरजस्ती गर्न मिल्छ डाइरेक्ट फोन गरेर अमेरिकाको चाहिँ सहायक विदेश मन्त्री डोनाल्ड लूले चाहिँ फोन गरेको कुरा तपाईँलाई थाहा छ नेताहरूलाई पुरै दबाब दिएको छ र क्या यतिखेर डर पैदा दबाब के भने तपाईँहरूले लिन्छु भन्नुभएको थियो किन ढिलाइ गरेर राख्नु भएको छ भन्यो होला त्यो राम्रो हो त हाम्रो स्वाधीनता राम्रो हो किन लिनुभयो त नलिने भए लिन्न भन्नु पर्थ्यो भने कसैले सहयोग गर्छु भन्दा पनि हामीले चाहिँ अनि तपाईँहरूले लिनु भएन भने चाइनाको कित्तामा देख्छौँ हामी भन्नुको अर्थ के नीति परिवर्तन हुन्छ हाम्रो पोलिसी फरेन पोलिसी नै मलाई लाग्दैन त्यो बनाएको जस्तो लाग्छ मलाई त्यस्तो लाग्दैन त्यो भन्न पनि हुँदैन त्यो भन्यो भने गलत पनि हो तर मलाई त्यो भन्यो होला अमेरिका जस्तो चाहिँ प्रजातान्त्रिक देशले मुलुकले त्यस्तो भन्यो होला भन्ने मलाई लाग्दैन अब के हुन्छ त तपाईँलाई के लाग्छ एमसिसी वार कि पारको अवस्थामा छ तपाईँले अघि भन्नुभयो कि यसलाई अब मलाई लाग्छ यी सबै राजनीतिक दलहरूले साथ दिन्छ भन्नुभएको छ तर बाहिरी सतहमा हेर्दाखेरि अङ्कगणित हेर्दाखेरि संसदको अङ्कगणित यहाँलाई थाहा छ अहिले 3वटा घटकभन्दा अरू कोही पनि खुलेको देखिन्न माओवादीले स्पष्ट बताइसकेको छ हामी प्रतिपक्षमा जान्छौँ या विपक्षमा जान्छौँ तपाईँहरूसँग जसपा तपाईँहरूसँग लोसपा र कङ्ग्रेस सिटको अङ्क कुरा गर्ने भने तपाईँहरूसँग 61 63 मध्ये 2 जना तपाईँलाई थाहा छ 61 23 जना 21 जना जसपा 13 जना लोसपा पुग्छ अङ्कगणित बहुमत पुग्छ अनि के छ त अरू अङ्कगणित के छ एमाले त तपाईँहरूलाई साथ दिन्छ लाग्छ तपाईँलाई या माओवादीले एकीकृत समाजवादीको 23 जना यो पार्टी नेपाली काङ्ग्रेसले साथ दिने भन्दा पनि मुलुकलाई साथ दिने कि नदिने मुलुकको हित विरत मुलुकको हितमा गर्ने कि नगर्ने होइन नेपाली जनतालाई साथ दिने कि नदिने नेपाली जनतालाई त हिजोको दिनमा समृद्धिशाली नेपाल बनाउँछौँ हाम्रो लडाइँ भनेको हाम्रो द्वन्द्व भनेको हाम्रो अधिकार भनेको चाहिँ अहिलेसम्म हामीले संविधानमा व्यवस्था गर्न सकेनौँ र त्यसका लागि हामी अधिकारका लागि लडेका हौँ भनेर हिजो के अरे सारा नेपालीलाई चाहिँ उचालेर माओवादीलाई अगाडि आएकै हो होइन 238 सिट माओवादीले ल्यायो 2064 सालमा तर सत्ता सञ्चालन दिगो रूपमा चाहिँ चलाउँ संविधान नै उहाँहरूले घोषणा गर्न सक्नु भएन र 2/3 सरकार पनि हामीले दियौँ 2/3 सरकारमा त यो एमसिसी उहाँहरूले चाहिँ पास गर्नुपर्छ भनेर भनेकै हो नि त रोक्नु के अरे पास गर्ने त बाहिर पास गर्ने भन्ने भित्र गर्दाखेरि त मुलुकलाई धोका हो नि त यदि एमसिसी पास भयो भने देश ठुलो सङ्कटमा जान्छ भन्छन् मान्छेले अमेरिका यदि यो फिर्ता भयो भने के हुन्छ त्यो पनि नेपालसँग यदि यो फिर्ता भयो भने के हुन्छ यदि केही हुँदैन अमेरिकाको थ्रेडले के गर्छ होइन मुलुकमा के हुन सक्छ भने एउटा हामीले भोलि एउटा साइकोलोजी कुरा गरेको मैले मुलुकमा के हुन सक्छ भने भोलिको दिनमा मानव कुनै सङ्घ संस्थाले सहयोग गर्यो भारतले अथवा लोकतान्त्रिक देशहरूले चाहिँ सहयोग गर्नुपर्ने अवस्था आयो भने अमेरिकाले के भन्न सक्छ भने तपाईँहरूले एमसिसी मार्फत यत्रो पैसा दिँदा लिनु भएन अहिले सहयोगको आश गर्नुहुन्छ हामीले किन दिने भन्न सक्छ हामी चाहिँ आफ्नो खुट्टामा उभिनु सक्ने शक्ति त हामीसँग छैन त्यो ढाँट्नु पनि हुँदैन हामीले छल्नु पनि हुँदैन नेपाली जनतालाई धोका हो नि त त्यस कारणले हरेक कन्ट्रीबाट चाहिँ हामीले सहयोगको आश राखेका छौँ भने हरेक मुलुकबाट चाहिँ हामीले सहयोगको आश राखेका छौँ भने एमसिसी लिँदा त्यति बिग्रिन्छ जस्तो मलाई लाग्दैन र नेपालीलाई धोका दिएर अमेरिकाले के लिने त्यत्रो शक्तिशाली देश संसारको शक्तिशाली राष्ट्रले नेपाललाई के हेर्न आएको रे क्या मान्छेको बुझाइ गलत कुरा हो बुझाउन नसक्यो अब जन्मजय तिमिल सिन्हाजी जस्तो अब तपाईँलाई थाहा छ वैशाखमा चाहिँ चुनाव घोषणा भएको छ
हामी अहिले फागुनमा लागिसक्यौँ, 2 महिनापछि चुनाव छ, तर तपाईँहरू चुनावमा यो एजेन्डा कम्युनिस्टले बोक्छन् भन्ने थाहा पाउँदै यो विषयलाई तपाईँहरू संसदमा टेबल गर्न पुगिनु भएको छ तपाईँले क्या? 2064 सालको चुनावमा गिरिजाप्रसाद कोइराला के अरे देशको प्रधानमन्त्री अभिभावक हुनुहुन्थ्यो, हो, पार्टीको सभापति पनि हुनु, पार्टी सभापति पनि हुनुहुन्थ्यो। र गिरिजाप्रसाद कोइरालाले के अरे नेपाली काङ्ग्रेस हार्दैछ भन्ने सबलाई थाहा थियो। कृष्णप्रसाद सिटोला गृहमन्त्री हुनुहुन्थ्यो, रामेछापमा उहाँले हेलिकप्टर लिएर जानुभएको। यहाँको माओवादीको अवस्था अलि नाजुक सुनिन्छ, तर अलि विचार गर्नुहोला काङ्ग्रेसका साथीहरूले भनेर भयो। किनभने धेरै काङ्ग्रेसका साथीहरूलाई के थियो, भरम थियो कि माओवादी फेरि सिट कम आयो भने फेरि जङ्गल जान्छ कि भन्ने डर थियो। तर त्यो त्यति बेला के थियो भने गिरिजाप्रसाद कोइरालालाई चाहिँ बालुवाटारमै घेराबन्दी गरियो र स्वयं आफै उहाँले पनि एउटा मुलुकको अभिभावक भएर, साझा मान्छे भएर उहाँले देश मुलुकको प्रतिनिधित्व, तर देशको हितको लागि हो नि। तर गिरिजाप्रसाद कोइरालाले मुद्दा छेड्दै गर्दाखेरि रत्न पार्कमा कतिजना थिए? गिरिजाप्रसाद बौला भने होइन। तर आज हेर्नुहोस् त, संसद भवन अगाडि हेर्नुहोस्, आज सुन्नु न, चलेछ, माइतीघर मण्डलामा हेर्नुहोस्, यतातिर जाँदैछु म, देशभरि चाहिँ बन्द हडताल। यतातिर जाँदैछु। त्यस कारणले त्यो भन्नेको मुलुकमा 2070 सालमा फेरि कङ्ग्रेसले बहुमत ल्याएर चाहिँ संविधान घोषणा त गर्यो नि। संविधान घोषणा सुशील कोइरालाले केही बोल्नै आउँदैन, कामै गर्न सक्दैन सुशील कोइराला। त्यस कारणले कसरी संविधान घोषणा गर्यो? किनभने एउटा विचार दृढ छ क्या नेपाली काङ्ग्रेस, विचारको चाहिँ धनी पार्टी हो नि त नेपाली काङ्ग्रेस। विचार दृढ भएको कारणले पास गर्नुभयो र त्यसलाई इम्प्लिमेन्ट शेरबहादुरले कहाँबाट गर्छ? आधा बुझिन्छ आधा बुझिन्न भन्ने धेरै कम्युनिस्टका साथीहरू भन्थे। तर त्यो चुनाव हुँदै हुँदैन भन्ने थियो, तर गरेर देखाउनु भयो नि त। तर अहिले त के छ र, हरेक सबै राजनीतिक दल चुनावमा हामी भाग लिन्छौँ। हिजो त भागै लिँदैनौँ भन्ने अवस्थामा हुनुहुन्थ्यो नि त उहाँहरू। र सबैलाई फकाएर डर छैन है? सडकमा यत्रो जनमानस छ, चुनाव मुखमा छ, यो राष्ट्रघाती हो हामीलाई नेपाली काङ्ग्रेसलाई आउने हो त्यो पैसा? एमसीसी पास गरेपछि नेपाली काङ्ग्रेसलाई आउने हो? तर भन्नु न, दलाल हो, काङ्ग्रेस दलाल हो, दलाली काम गरिरहेको कसरी दलाल छ, हुन्छ? देशको चाहिँ अहितमा काम गर्ने, 2007 सालदेखि देशमा चाहिँ आज तपाईँको भनौँ न एक किसिमको राष्ट्रघाती कदम गर्ने यो आरोप छ क्या? नेपाली जनताको लागि निरन्तर लड्ने पार्टी जुन नेपाली काङ्ग्रेसका ऐतिहासिक नेताहरू हुनुहुन्छ, उहाँहरू अहिलेसम्म चाहिँ एउटा मुलुकको लागि संसारमा चाहिँ बिपी कोइराला जस्तोले परिकल्पना गरे पार्टीमा चाहिँ दलाल नेता हुनसक्छ? त्यो कल्पना उनीहरूले भरम पारे हो नि। त्यस कारणले स्थानीय चुनाव हुन्छ। तपाईँ ढुक्क बस्नुहोस्, अहिलेको सरकारले स्थानीय चुनाव, सडकमा यत्रो जनमानस छ, एमसीसी पास भयो भने केही हुँदैन। माओवादीले भनिसकेको छ, एकीकृत समाजवादीले पार्टीले भनिसकेको छ हामी सडक सङ्घर्षमा जान्छौँ, आन्दोलन देशभरि छेड्छौँ। अनि के हुन्छ भन्नुहोस् त देशमा? राजा गएर के भयो? राजा भयो, जनताले राज गरे नि। तर जनता त एमसीसीको विपक्षमा अब मानौ यो पार्टीले यिनीहरूले राजनीतिक चुनावमा त लत्रेर आउनु पर्यो नि। सरकारमा बाहिरिनु सक्नु होला उहाँहरू। चुनावमा भाग लिएन भने त गयो नि त। जनतासँग फेस गर्न नसक्ने अनि जनताको पार्टी हो भनेर भन्न मिल्छ? मिल्दैन नि त। त्यो कारणले चुनाव हुन्छ। अब यदि एमसीसी पास भएन, गठबन्धनले साथ दिएन भने गठबन्धन रहन्छ कि रहन्न? मेरो व्यक्तिगत भन्ने हो भने गठबन्धन रहनुपर्छ। हेर्नुहोस्, मुलुकको बृहत्तर हितको लागि। ए बाबा, तपाईँहरूले ल्याएको कामलाई साथ दिएन भने त्यो गठबन्धन किन बसाउने? होइन, गठबन्धन रहनुपर्छ र साथ पनि दिन्छ क्या। तर उहाँहरूलाई कार्यकर्तालाई कसरी सम्हाल्ने? कार्यकर्तालाई त उहाँहरूले चाहिँ के अरे, तपाईँ आफै भन्नु, बारीमा तपाईँले आफ्नो बिरुवा कुन रोप्नु भएको छ? मकै लगाउनु भएको छ भने अनि तपाईँले चाहिँ के अरे गहुँको दाना खोजेर हुँदैन, मकै दाना खोज्नु पऱ्यो नि त। आलु लगाउनु भएको छ भने फर्सी खोजेर हुँदैन नि त। हो, त्यस कारणले उहाँले भन्नुभएको थियो हिजो धोका हो। तर अहिले चाहिँ पास गराउनु खोजिराख्नु भएको छ, कार्यकर्तालाई कन्भिन्स गर्न सक्नु भएको छैन। तर आज तपाईँ एउटा कुरा भन्नुहोस् है, सरकारमा तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ, प्रधानमन्त्रीलाई स्वयं थाहा छ आज प्रचण्डले यो माधव नेपालले सडकमा मान्छे उतारेको कुरा तपाईँहरूलाई क्लियर थाहा छ। हुँदाहुँदै पनि यति तपाईँहरूलाई स्ट्राटेजी थाहा छ भने किन सँगै हिँडिरहेको? उहाँहरूले त उचालेर सडक सङ्घर्ष गराइरहनु भएको छ नि त, आन्दोलन भइरहेको छ। भरम हो। अब त्यो के भने एउटा राजनीतिक के अरे माहौल पनि तताउनलाई के अरे माधव नेपालको पक्षमा, प्रचण्डको पक्षमा जनता छ है भन्ने एउटा देखावटी हो त्यो बाहिर। अब भोलि मत हाल्ने बेला थाहा हुन्छ नि कसको पक्षमा को छ। त्यस कारणले गठबन्धन चाहिन्छ भन्छु म। उहाँहरूलाई पनि बचाउनको लागि, जोगाउनको लागि चाहिन्छ। गठबन्धनको जुन प्रस्ताव छ या सरकारले सभामुखले रोक्नुहुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? आउँदो शुक्रबार अर्थात् 6 गते के होला? अब सभामुखले रोक्नु सक्नुहुन्न, साथ दिनुहुन्छ? साथ दिनुपर्छ। अब के हुन्छ त देशमा? एकातिर आन्दोलन होला जस्तो छ, अर्कोतिर तपाईँहरू चाहिँ एमसीसी पास गर्न लगिरहनु भएको छ। भोलि गएर देश चाहिँ अराजकता र एउटा अस्थिर भूमरीमा फस्यो भने यसको दोषी को हुन्छ? अब हेर्नुहोस्, अराजक त गर्नै हुन्न,
होइन यसको दोषी त सबै राजनीतिक किन दल विप्लवहरूले आन्दोलन गराएर देख्नु भयो नि होइन, उहाँहरूले सबै बन्दसम्मको राजनीतिक आन्दोलन आज कति ठाउँमा विप्लव- आज गाडी जलेको छ ल हेर्नुहोस्। होइन विप्लव सहितको राजनीतिक सहमतिमा जानुपर्छ। अब सिके राउत पनि मधेसमा छ हुनुहुन्छ, सबैलाई राजनीतिक दलमा अब केही न केही कसै न कसैले कुनै न कुनै अधिकारको लागि लागेका छ, माग गरिराखेका छन् होइन। त्यस्तो बेला चाहिँ हामीले मिलेरै जाने हो। यदि मुलुकलाई नै हितै गर्ने हो, मुलुकलाई नै मैले पटक पटक भन्ने किन गर्छु भने समृद्धिशाली बनाउने हो भने अब संविधानमा त सबै कुरा उल्लेखित छ नि त। तर संविधानमा सबै कुरा उल्लेखित भए कागजको खोस्टले त खान त पुग्दैन, ट्रेन चल्दैन, पानी जहाज हिजो दुईटैको सरकारले धेरै चलायो, रेल धेरै चलायो, थुप्रै खालका पुल पुलेसहरू बने, त्यो कागजमा त बन्यो नि त। तर त्यसले त हामीले सुविधा पाएनौँ नि त। त्यस कारणले सुविधाको लागि सबै एक ठाउँमा हुनुहुन्छ र संविधानमा व्यवस्था भएको के छन् त नेपाली जनताको त्यो अधिकारलाई कार्यान्वयन गर्नका लागि, जनताको अधिकार कार्यान्वयन गर्नका लागि पनि हामी एक ठाउँमा बसेर जानुपर्छ। एक ठाउँमा बसेर गयो भने मुलुक बल्ल समृद्धितिर जान्छ। अब एउटा ठुलो रकम एमसिसीले दिएर विकासमा लगानी गर्छौँ, कुनै राजनीतिक दललाई लगानी गर्ने होइन, कुनै केही उसमा होइन, सर्टेन एक ठाउँमा हामी लगानी ठिक छ। अब गर्छौँ। जन्मजी, हजुर, नेपाली कङ्ग्रेसले यतिखेर आफ्नो भातृ सङ्गठनको लगभग भङ्गता गरेको छ, भङ्ग गरेको छ। अब कङ्ग्रेसको यी भातृ सङ्गठनहरू भने एउटा मेरुदण्डको रूपमा हुन्थ्यो, मेरुदण्डै रहेन, प्यारालाइज जस्तो भएको थियो कङ्ग्रेस। अब कसरी चाहिँ सङ्गठन अगाडि बढ्छ भन्नुहोस् त? उमेर हद पनि कायम गरिएको छ, हेर्नुहोस् तपाईँले थाहा होला होइन, 40-45 वर्ष तरुण दल, 32 वर्ष हद तपाईँहरूको नेविसङ होइन, महिलाहरूको चाहिँ चैतमा चाहिँ अधिवेशन गर्ने भनेको छ, महाधिवेशन दलित सङ्घ पनि भनेको छ। अब यो परिस्थितिमा चाहिँ नेपाली कङ्ग्रेसले ढिलो गरी यो निर्णय गर्यो, योभन्दा पहिल्यै गर्नु पर्थ्यो। यो निर्णयलाई कसरी हेर्नु भएको छ तपाईँ? किनभने तरुण दलको लामो समय म तरुण दलमा काम गरेका कारणले तरुण दलमा देशभरिका युवाहरूको एक खालको आकर्षण, हिजो 73 सालसम्म म तरुण दलमै काम गरेका मान्छे हो, एउटा आकर्षण खालको थियो। म पोखराको तरुण दलको अध्यक्ष लड्छु, राष्ट्रिय अध्यक्ष लड्छु भन्दै गर्दा मैले देशभरि एउटा अभियानको रूपमा के गरेको थिएँ भने कि तरुण दल आफैमा व्यावसायिक हुनु पर्यो र आफै सृजनशील हुनु पर्यो र तरुण दल कुनै नेताको घरमा गएर ढोके बन्नु भएन, आफ्नो खुट्टामा उभिन सक्ने एउटा सक्षम तरुण दल हुनु पर्यो। अनि मात्रै मुलुकको वृहत्तर हित हुन्छ र त्यसले चाहिँ मुलुकलाई समृद्धिशालीतिर लैजान्छ र आफै क्षमतावान हुनु पर्यो, अध्ययनशील हुनु पर्यो भन्ने खालको एक खालको तरुण दलको अभियान थियो। हामीले के भने हरेक ठाउँमा चाहिँ माछा मार्न सिकाउनुपर्छ, माछा मारिदिने होइन, हामीले सिकाउनुपर्छ भन्ने खालको चाहिँ अभियान चलाएको थिएँ। तर त्यो लामो समय चल्न सकेन र पोखराबाट हाम्रो आदरणीय मित्र जितजङ बस्ने तरुण दलको अध्यक्ष हुनुभयो। उहाँले पनि तरुण दलको अध्यक्ष बन्ने बित्तिकै कार्यसमिति गठन गरेर म चाहिँ देशभरि घुम्छु र 3 वर्षभित्र म अधिवेशन गरेर देखाउँछु भन्नुभएको थियो, भनेकै उहाँले। तर नेताहरूको यो भागभण्डाको आधारले कङ्ग्रेसमा यो अलिकति गाह्रो छ, तपाईँले भनेको कुरामा म स्वीकार्न तयार छु र भागभण्डाको कारणले चाहिँ नेतृत्वमा उहाँले चाहिँ कार्यसमिति गठन गर्न सक्नु भएन। र कार्यसमिति किनभने उहाँले जितजङजीले नचाहेर होइन, तर कार्यसमितिमा नेताका भागभण्डा, तर नेताका चाहिँ नजिकका पात्रहरूको भागभण्डा नपुगेका कारणले उहाँले चाहिँ कार्यसमिति गठन गर्न सक्नु भएन। तर अहिले पार्टीको पछिल्लो पिरियडमा विधानमा के व्यवस्था गरिएको छ भने विधानको धारा 41 को 1 अङ्गमा के भनिएको छ भने स्वतः के अरे पदमुक्त हुनेछ भनेको छ। के अरे भातृ सङ्गठनको समय पुगेको भातृ सङ्गठनहरू स्वतः पदमुक्त हुनेछ अध्यक्षसहित कार्यसमिति भने भातृ सङ्गठनको भविष्य के हुन्छ भन्ने त्यस कारणले त्यो स्वतः पदमुक्त भनेको कारणले भङ्ग होइन, विधानले व्यवस्था गरेको अनुसार भयो। अब तदर्थ समिति बन्छ तत्कालै, तदर्थ समिति बनिसक्यो त्यसलाई 1 वर्ष महाधिवेशन समय दिन्छ, 1.5 वर्ष होइन, कति हुन्छ। अब यो अहिले नजिकै स्थानीय चुनाव छ, अरू चुनावहरू सिद्धिने बित्तिकै जस्तै राष्ट्रिय चुनाव सिद्धिएको अथवा स्थानीय चुनाव प्रदेश चुनाव सिद्धिएको 3 महिनाभित्र अधिवेशन सम्पन्न गरिसक्नुपर्ने छ भनेको छ। अहिले चाहिँ हिजो शेरबहादुर देउपाले पार्टीको विभाग गठन गर्न सक्नु भएन भन्ने एक थरी पार्टीका नेताहरूले आरोप लगाउनु भयो। त्यस कारणले अहिले चाहिँ शेरबहादुर देउपाले स्पिडमा कार्यसमिति पनि गठन गर्नुभयो र भातृ सङ्गठनलाई पनि चाँडो चाहिँ अब मूर्त रूपमा अगाडि बढाउनु। तपाईँलाई विश्वास छ हुन्छ अब नेपाली कङ्ग्रेसको भातृ सङ्गठनहरू क्रिया भनौँ न एक किसिमको तिनमा ऊर्जा आउँछ, फागुनभित्र कार्यसमिति गठन गर्ने र बढी जुन छ बढी चाहिँ बन्छ। पार्टी सभापति शेरबहादुर देउपालाई चाहिँ सम्पूर्ण अधिकार दिइएको अवस्था र अरू पार्टीका नेताहरू तपाईँहरूको भातृ सङ्गठन एक्टिभ हुन्छ। हुन्छ यिनको चाहिँ भनौँ न अहिले जुन परिस्थिति छ यो
काम तर के भएको भने जस्तो यो प्यारालाइज भएको। पार्टीमा पार्टीको शीर्ष नेताहरूले चाहिँ के बुझ्नुपर्छ भने तरुण दलमा काम गर्ने साथीहरू तरुण मात्र होइन अन्य पनि छ नि भारतीय सङ्गठन शुभेच्छुक अन्य सङ्गठन। अन्य भारतीय सङ्गठनमा सबै ठाउँमा चाहिँ काम गर्ने खालको तेरो र मेरो अनुहारको आधारमा होइन कि काम गर्ने साथीहरूलाई चाहिँ अवसर दिनुपर्छ र स्वस्फूर्त किनभने भारतीय सङ्गठनलाई त पार्टीले चाहिँ कन्ट्रोल गर्ने त मेकानिजम छ नि त गलत गलत कारवाही गरेर हटाइदिए भइगयो नि तर सङ्गठन गर्ने फुल अधिकार दिनुपर्छ र उसले चाहिँ आफ्नो किनभने मैले आफ्नो कार्य समितिको साथीलाई परिचालित गर्न सक्दैन कुनै नेताको आधारमा उहाँ चाहिँ कुनै नेताको चाहिँ पछौटे भनेर कोही कार्य समितिमा साथी आउँछ भने कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ कस्तो अन्त्यमा छोटोमा भन्नुहोस् त अबको नेभी सङ्घ तरुण दल महिला सङ्घ दलित सङ्घ यिनलाई कस्तो बनाउने तपाईँको के अब यो विधानले व्यवस्था गरेको छ विधान अनुसार भारतीय सङ्गठनहरूलाई चल्न दिनुपर्छ स्वस्फूर्त चल्न दिनुपर्छ स्वस्फूर्त भने के महाधिवेशन बिना होइन स्वस्फूर्त भने सङ्गठन गर्ने अधिकार सङ्गठन गर्ने अधिकार चाहिँ पार्टीले दिनुपर्छ उमेर हद राखिएको छ यहाँ के हुन्छ तपाईँले उमेर हदको कुरा गरौँ 32 वर्ष नेभी सङ्घ 45 वर्ष तपाईँहरूको सायद यो उमेर हदमा चाहिँ तलमाथि भएको हामीले धेरै देखाएको होइन उमेर हदको यस्तो छ जस्तै अहिले तदर समिति बन्छ र उमेर हदको मतलब हुँदैन किनभने त्यो त चुनावमा निर्वाचनमा जाने अहिलेबाट गर्नु पर्यो नि होइन निर्वाचनमा जाने हो नि त निर्वाचनमा जाँदाखेरि विधान चाहिँ लागू हुने हो के विधानलाई इम्प्लिमेन्ट गर्ने हो तर विधानमा टेकेर चाहिँ निर्वाचनमा जाने हो अहिले त पार्टीले पार्टीकै नेता पनि कोही संयोजक भएर अधिवेशन गराउने जिम्मा लिन सक्छ नि त त्यस कारणले पार्टीको किनभने सबैले चाहिँ अधिवेशन गर्न सक्दैन त्यस कारणले अनुभवी काम गरेको साथीभाइ क्षमतावान साथीभाइलाई चाहिँ अहिले अधिवेशन गर्ने अधिकार दिनुपर्छ भन्ने छ मेरो समय विचारको लागि धन्यवाद दिनुहोस् हजुरलाई पनि धन्यवाद सबै दर्शकहरूलाई चाहिँ सुन्ने अवसर र हेर्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकबिन यो क्रस बिटमा आज हामीसँग नेपाली कङ्ग्रेसका नेता लामो समय तरुण दलमा आबद्ध भई तरुण दलमा लामो समय काम गरिसक्नु भएको नेता हुनुहुन्थ्यो जन्मजय तिमल सेना आजको यो विशेषज्ञमा विशेष गरी पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रम एमसिसी र नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको चाहिँ भविष्य के हुन्छ यी लगायतको विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु नमस्कार।